साथीहरू म तपाईसँग एउटा सिधा प्रश्न सोध्न चाहन्छु। के तपाईँ हरेक महिना पूरा मेहनत गरेर पैसा कमाउनुहुन्छ, तर महिनाको अन्त्यमा पनि तपाईँको हात लगभग खाली नै रहन्छ? स्यालेरी आउँछ, केही जरुरी बिल तिर्नुहुन्छ, केही दैनिक खर्च निस्कन्छन् र हेर्दा हेर्दै पूरा ब्यालेन्स गायब हुन्छ। अनि कुनै अचानक खर्च आइपर्छ, जस्तै घरमा मेडिकल इमर्जेन्सी, गाडीको मर्मत वा कुनै जरुरी जिम्मेवारीको बोझ। तब तपाईँको पूरा आर्थिक सन्तुलन हल्लिन थाल्छ र बिस्तारै मनमा यो विश्वास पस्न थाल्छ कि सायद समस्या तपाईँको बानीमा होइन, तपाईँको कम कमाइमा छ। तपाईँ सोच्नुहुन्छ कि बस अलिकति बढी स्यालेरी मिल्यो भने, अलिकति ठूलो प्याकेज मिल्यो भने तनाव समाप्त हुन्छ, जीवन स्थिर हुन्छ र आर्थिक स्वतन्त्रता आफै आउँछ। तर यही सबैभन्दा ठूलो भ्रम लुकेको छ। सत्य के हो भने केवल बढी कमाउँदैमा कोही धनी हुँदैन। यदि पैसा आए लगत्तै बिना सोच विचार बाहिर निस्किन्छ भने बढेको स्यालेरी पनि केही महिनापछि त्यसै गरी गायब हुन थाल्छ। समस्या इन्कमको कमीभन्दा कम र रणनीतिको कमीभन्दा बढी सम्बन्धित हुन्छ। बाल्यकालदेखि हामीलाई यही सिकाइयो कि मेहनत गर, इमान्दारीपूर्वक काम गर र एक दिन सफलता अवश्य मिल्छ। तर कसैले यो बताएन कि पूरा उपभोक्ता प्रणाली यसरी बनाइएको छ कि तपाईँ जति कमाउनुहुन्छ त्यसभन्दा छिटो खर्च गर्न थाल्नुहोस्। हरेक विज्ञापन, हरेक अफर, हरेक इएमआई, हरेक तपाईँ यसको हकदार हुनुहुन्छ भन्ने सन्देश तपाईँको निर्णयलाई प्रभाव पार्न तयार हुन्छ। यो संयोग होइन, यो यस्तो खेल हो जसमा बिना बुझी सहभागी हुने व्यक्तिले बिस्तारै आफ्नो आर्थिक शक्ति गुमाउँदै जान्छ। महान रणनीतिकार सन त्सुले भनेका थिए कि मानिसहरू अवसरको कमीले हार्दैनन्, उनीहरू हार्छन् किनकि उनीहरूले शक्तिको वास्तविक अर्थ बुझ्दैनन्। पैसाको दुनियाँमा पनि यही नियम लागू हुन्छ। बढी कमाउनु शक्ति होइन। आफ्नो पैसालाई दिशा दिनु, त्यसमा नियन्त्रण राख्नु र त्यसलाई आफ्नै लागि काममा लगाउनु नै वास्तविक शक्ति हो। मेरो जीवनमा पनि एक समय यस्तो थियो जब मलाई लाग्थ्यो कि अर्को इन्क्रिमेन्टले मेरा सबै समस्या समाधान गरिदिन्छ। मलाई विश्वास थियो कि बढी इन्कमको अर्थ बढी स्वतन्त्रता हो। तर जब कमाई बढ्यो, तनाव कम भएन। कारण सरल थियो, मेरा बानीहरू उस्तै थिए। जति बढी आउँथ्यो, उति बढी खर्च हुन्थ्यो। वास्तविक परिवर्तन तब सुरु भयो जब मैले आफ्नो स्यालेरीलाई दोष दिन छोडेँ र आफ्नो व्यवहार बुझ्न थालेँ। त्यही क्षण स्पष्ट भयो कि धनीपन आयबाट होइन, अनुशासनबाट सुरु हुन्छ। इतिहासले यो सत्यलाई पटक पटक प्रमाणित गरेको छ। जन डी रकफेलर जब आफ्नो सुरुवाती दिनहरूमा एक साधारण बुककिपर थिए, तब पनि उनको कमाई धेरै सीमित थियो। तर पनि उनले सुरुदेखि एउटा सिद्धान्त अपनाए, सबैभन्दा पहिले आफूलाई भुक्तानी गर। हरेक कमाईको केही हिस्सा उनले आफ्नो भविष्यका लागि छुट्टै राख्थे। यसले उनलाई रातारात धनी बनाएन, तर उनले आफ्नो जीवनमा नियन्त्रण प्राप्त गरे र नियन्त्रण नै हरेक ठूलो सम्पत्तिको आधार हो। आज अधिकांश मानिसहरू यसको उल्टो गर्छन्। उनीहरू पहिले भाडा तिर्छन्, बिल तिर्छन्, सब्सक्रिप्सन जारी राख्छन्, आराम र देखावटी कुरामा खर्च गर्छन् र यदि केही बच्यो भने त्यसलाई बचत भन्छन्। यो कुनै आर्थिक प्रणाली होइन, यो परिस्थितिसँगको आत्मसमर्पण हो। जो व्यक्ति केवल प्रतिक्रिया दिन्छ, उसले कहिल्यै वास्तविक शक्ति प्राप्त गर्न सक्दैन। त्यसैले पहिलो नियम हो, आफूलाई सबैभन्दा पहिले भुक्तानी गर। आफ्नो मासिक आयको निश्चित हिस्सा, चाहे त्यो सानो नै किन नहोस्, सुरुमै छुट्याइदेऊ। यदि तपाईँको मासिक आय 20,000 रुपैयाँ छ भने 500 रुपैयाँ पनि पर्याप्त छ। रकम महत्त्वपूर्ण होइन, बानी महत्त्वपूर्ण हो। यो सानो कदमले तपाईँको मस्तिष्कलाई सिकाउँछ कि तपाईँको भविष्य कुनै विकल्पको विषय होइन, प्राथमिकता हो। वॉरेन बफेटले धेरै सानो उमेरमै यो सिद्धान्त बुझेका थिए। जब उनी किशोर अवस्थामा न्युजपेपर बाँड्थे, तब पनि उनी निरन्तर बचत गर्थे। उनको प्रसिद्ध विचार थियो, सबैभन्दा राम्रो इन्भेस्टमेन्ट भनेको आफूमाथि गरिएको इन्भेस्टमेन्ट हो। र आफूमाथि इन्भेस्टमेन्टको सुरुवात आत्मसम्मानबाट हुन्छ। जब तपाईँ आफ्नो कमाईको पहिलो हिस्सा आफ्नो भविष्यका लागि सुरक्षित राख्नुहुन्छ, तब तपाईँ आफ्नो आउने जीवनलाई महत्त्व दिनुहुन्छ। जसै तपाईँ यो बानी अपनाउनुहुन्छ, तपाईँलाई लाग्न सक्छ कि जेब अलिक साँघुरो भयो। धेरै मानिसहरू यही बिन्दुमा डराउँछन्, तर यही क्षण वास्तविक परिवर्तन सुरु हुन्छ। तपाईँलाई बुझिन थाल्छ कि समस्या कम कमाई होइन। समस्या यो थियो कि तपाईँको पैसा तपाईँको जानकारी बिनै विभिन्न दिशामा बगिरहेको थियो। यहीँबाट दोस्रो नियम सुरु हुन्छ, हरेक रुपैयाँको हिसाब राख। जबसम्म तपाईँ आफ्नो पैसाको आवत जावत देख्नुहुन्न, तबसम्म तपाईँ अनुमानको आधारमा जीवन चलाइरहनु भएको हुन्छ। अधिकांश मानिसहरूलाई पैसाको होइन, स्पष्टताको समस्या हुन्छ। सोच्नुहोस्, हप्तामा केही पटक अनलाइन खाना अर्डर गर्नु, साना कफी खर्च, अनावश्यक सब्सक्रिप्सन र असावधान खर्च, यीमध्ये कुनै पनि खर्च एक्लै ठूलो लाग्दैन, तर महिनाको अन्त्यमा यिनै साना बानीहरूले हजारौं रुपैयाँ खाइदिन्छन्। र यही अन्तर हो, तपाईले खर्च गरेको ठानेको रकम र वास्तवमा खर्च भएको रकम बीचको अन्तर।
यही अन्तरमा तपाईँको सम्पत्ति बिस्तारै समाप्त हुँदै जान्छ। जन डी रकफेलरको आर्थिक सफलताको ठूलो कारणमध्ये एक थियो कि उनी हरेक कारोबारमा गहिरो नजर राख्थे। उनी कन्जुस थिएनन्, उनी सटिक थिए। उनलाई थाहा हुन्थ्यो कि उनको पैसा कहाँ जाँदैछ। त्यसैले उनी यो पनि जान्थे कि त्यसलाई कहाँ र कसरी बढाउने। यसका लागि कुनै महँगो सफ्टवेयर आवश्यक पर्दैन। एउटा साधारण नोटबुक, मोबाइलको नोट्स एप वा स्प्रेडशीट पर्याप्त हुन्छ। महत्त्वपूर्ण कुरा तपाईँले कुन उपकरण प्रयोग गर्नुभयो भन्ने होइन। महत्त्वपूर्ण कुरा यो हो कि तपाईँले आफ्नो प्याटर्न देख्न सुरु गर्नुभयो कि भएन। जसै तथ्याङ्क अगाडि आउँछ, बहाना समाप्त हुन्छ र वास्तविक अनुशासन सुरु हुन्छ। तेस्रो नियम हो, यस्तो जीवन जीऊ जहाँ तिम्रो जेब खाली जस्तै देखियोस्, चाहे त्यहाँ पैसा किन नहोस्। हामी यस्तो समाजमा बाँचिरहेका छौँ जहाँ धनी देखिनु, धनी बन्नुभन्दा बढी महत्त्वपूर्ण मानिन्छ। तर वास्तविक धन प्राय शान्त हुन्छ। त्यो सादगीभित्र चुपचाप निर्माण हुन्छ। जो व्यक्ति आफ्नो आयभन्दा कम खर्च गर्छ, उसले आर्थिक मार्जिन तयार गर्छ। यही मार्जिनले उसलाई विकल्प दिन्छ। विकल्पले स्वतन्त्रता दिन्छ र स्वतन्त्रता नै वास्तविक शक्ति हो। पुरानो तर बिना ऋणको कार चलाउने र नियमित इन्भेस्टमेन्ट गर्ने व्यक्ति त्यो व्यक्तिभन्दा धेरै बलियो हुन सक्छ जो महँगो इएमआईमा फसेको छ। जब तपाईँ जानाजानी आफ्नो लाइफस्टाइल नियन्त्रणमा राख्नुहुन्छ, तब तपाईँ असुविधा किन्नुहुन्न, तपाईँ लचकता किन्दै हुनुहुन्छ। तपाईँ आफ्नो भविष्यलाई मजबुत बनाइरहनु भएको हुन्छ। समयसँगै यिनै शान्त निर्णयहरूले विशाल अन्तर सृजना गर्छन्। तर केवल खर्च नियन्त्रण गर्नु पर्याप्त छैन। चौथो नियम हो, खामोश कमाइका बाटाहरू बनाऊ। इन्टरनेटको अत्यधिक हसल कल्चरले सिकाउँछ कि सफल हुन आफूलाई थकित बनाउनु आवश्यक छ। वास्तविकता फरक छ। उद्देश्य धेरै मेहनत गर्नु होइन। यस्तो सिस्टम बनाउनु हो जसले समयसँगै अतिरिक्त इन्कम उत्पन्न गरोस्। फ्रीलान्स काम, डिजिटल प्रोडक्ट, टेम्प्लेट, स्क्रिप्ट वा कुनै स्किलको व्यवस्थित प्रयोग, यी सबै शान्त तर प्रभावकारी आय स्रोत बन्न सक्छन्। सुरुमा रकम सानो लाग्न सक्छ, तर यदि हरेक महिना अतिरिक्त इन्कम इन्भेस्टमेन्ट गरियो भने यही भविष्यमा ठूलो अन्तर बन्छ। यसले सबैभन्दा महत्त्वपूर्ण परिवर्तन तपाईँको पहिचानमा ल्याउँछ। तपाईँ केवल तलबमा निर्भर व्यक्ति रहनुहुन्न। तपाईँ यस्तो व्यक्ति बन्नुहुन्छ जससँग विकल्प हुन्छ, वैकल्पिक इन्कम सोर्स हुन्छ र आर्थिक सुरक्षाको आधार तयार हुन्छ। यही वास्तविक शक्तिको अनुभव हो, स्थिर, शान्त र टिकाऊ। अब एकछिन रोकेर सोच्नुहोस्, तपाईँको पैसा कुन बाटोबाट अदृश्य रूपमा बाहिर निस्किरहेको छ र तपाईँ आफ्नो वर्तमान परिस्थितिमा कुन सानो अतिरिक्त इन्कम सोर्स सुरु गर्न सक्नुहुन्छ। यही प्रश्नहरूले तपाईँको आर्थिक यात्राको दिशा बदल्न सक्छन्। जब तपाईँ बचत गर्न सुरु गर्नुहुन्छ, खर्चमा नियन्त्रण प्राप्त गर्नुहुन्छ, सादगीपूर्ण जीवन जिउनुहुन्छ र नयाँ इन्कमका बाटाहरू बनाउनुहुन्छ, तब तपाईँ केवल पैसा जोडिरहनु भएको हुँदैन। तपाईँ एउटा यस्तो आर्थिक साम्राज्य निर्माण गरिरहनु भएको हुन्छ जुन अनुशासन, स्पष्टता र रणनीतिमा आधारित हुन्छ। याद राख्नुहोस्, धनीपन कुनै ठूलो लटरी वा अचानक आएको अवसरको परिणाम होइन। यो दैनिक रूपमा लिइएका साना तर निर्णायक निर्णयहरूको सञ्चय हो। जो व्यक्तिले आफ्नो पैसालाई आदेश दिन सिक्छ, अन्ततः उसैले आफ्नो जीवनको दिशा पनि तय गर्छ। यदि तपाईँ साँच्चै आर्थिक स्वतन्त्रता चाहनुहुन्छ भने आजै पहिलो कदम चाल्नुहोस्। आफूलाई पहिले भुक्तानी गर्नुहोस्। हरेक रुपैयाँमाथि नजर राख्नुहोस्। आफ्नो लाइफस्टाइल नियन्त्रणमा राख्नुहोस् र खामोश कमाइका सिस्टम बनाउनुहोस्। यही त्यो बाटो हो जसले साधारण मानिसलाई असाधारण आर्थिक परिणामसम्म पुर्याउँछ। र यदि तपाईँ यस्तै गहिरो, प्रयोगात्मक र जीवन बदल्ने आर्थिक ज्ञान नियमित रूपमा सिक्न चाहनुहुन्छ भने अहिले नै रिचिफाई इन्डियालाई सब्स्क्राइब गर्नुहोस्। यहाँ हामी केवल पैसा कमाउने होइन, पैसामाथि नियन्त्रण प्राप्त गरेर बलियो र स्वतन्त्र जीवन बनाउने कुरा गर्छौं।